यो पुस्तक यस्तो यसको कभर पेज यस्तो छ। यसलाई साङ्ग्रिला बुक्सले प्रकाशन गरेको 257 पेज, जम्मा 257 पेज छ भूमिकाहरू बाहेक। र होम भट्टराईले यसलाई सम्पादन गर्नुभएको छ। मैले यो किताब पढिरहँदा यसको म्यानुस्क्रिप्ट पढ्ने, प्रतिलिपि यसको पहिले म्यानुस्क्रिप्ट पढ्ने अवसर पाएको थिएँ। यसको टार्गेट ग्रुप को होला, लक्षित पाठक को हुन्छ होला भन्नेमा म आफै पनि त्यो पढ्दै जाँदा खुब दोधार भएको थियो। अहिले स्पष्ट खुट्टाइदिनु भयो। हामी जस्तै टिनेज भन्दा माथि गइसकेकाहरू जसले आफ्नो थाकथलो छोडेर एकातिर लागिसक्नु भएको छ, अनि उहाँहरूलाई आफ्नो थाकथलोको माया, आफ्नो विगतको माया, आफूले गरिराखेको बाँचेको जिन्दगी, परिवेश, त्यो परिवेश स्पष्ट झल्कने यो पुस्तकले झल्काउँदो रहेछ। त्यहाँको आयुर्वेदिक जडीबुटीका कुरा, त्यहाँ खेलेका कुरा, ढुङ्गाका कुरा, मट्याङ्ग्राका कुरा, यी सबै कुराहरू यहाँ छन् जुन अहिले सहरमा आएर बस्ने युवा वर्गलाई त्योसँग साक्षात्कार हुन गाह्रो छ। यो उपन्यास हो कि होइन भनेको अब मलाई कतिले त्यो पढेर टिप्पणी लेख्ने यो होइन, यो आत्मकथा हो, यो संस्मरण हो, के हो पनि भन्नुभयो। अनि मलाई त लाग्यो यो मैले त उपन्यासै भने, अब भएन भने नयाँ खालको प्रयोग भयो त के फरक पर्छ भन्ने खालको। म फेरि म साहित्यको विद्यार्थी पनि हो, साहित्यको विद्यार्थी भएको हुनाले तपाईँको यो मैले पढ्न त पढाएको छैन होइन। अब तपाईँको आधा बाटो हाम्रो कृष्ण धरावासी हो, त्यो पनि उहाँले आफ्नो आमाको बारेमा लेखेको हो, त्यो उपन्यास भनिदिएँ मैले भन्नुहुन्छ। मैले इन्टरभ्यू सुनेको थिएँ उहाँको, त्यो पनि उपन्यास हो भनिदिनु हो, उपन्यासै भनेर आयो। अब हामीले ऐतिहासिक खालका उपन्यास पढ्यो भने सेतो बाघ पढ्यो भने जङ्गबहादुर राणाहरूको कुरो, जङ्गबहादुरहरूको कुरो छ भने त्यो त एउटा इतिहास नै हो नि। तर त्यो चाहिँ औपन्यासिक हिसाबमा आयो। त्यसैले मैले फेरि उपन्यासको यसो सिद्धान्तहरू पनि पढेँ। त्यो कस्तो खालका उपन्यास हुन्छ भन्दाखेरि पत्रात्मक निजात्मक पनि हुन्छन्, दैनिक पनि हुन्छन्, अथवा इतिहास पनि हुन्छन् उपन्यासभित्र भन्ने किसिमको त्यहाँ पनि त्यो पुष्टि भयो हुनाले उपन्यासै भनौँ भनेर ल्यायो। तर यो लेख्न चाहिँ धेरै समय मैले लेख्नै नसकेको उपन्यास हो। लेख्छु त भन्ने मनमा आइसकेपछि तपाईँको चाहिँ मैले 69 सालमा यसलाई लेख्ने प्रयास गरेँ। म जापान गएको बेला त्यहाँ लेख्छु भने सकिएन यो होइन, त्यो विषय कन्टेन्टले गाह्रो हुँदो रहेछ। अनि 71 सालमा म नगरकोटमा एउटा होटलमा गएर बसेर एक रात बसेर लेख्न लाएँ, त्यो पनि सकिएन। अब लेख्न नसक्यो भने मैले छोडिदिएँ। अब यो लेख्न नसकिने भयो भनेर छोडेँ। तर मैले यो बारेमा अध्ययन गरेको थिएँ। गरुड पुराण मैले 2-3 चोटि पढेँ, छुट्टै पढेँ। गरुड पुराण पढेपछि कुन कुराहरू राख्न मिल्छ, कुन मिल्दैन भन्दा त्यो सबै राख्न त मिल्दैन अहिले। अब पुराण लेखेको तपाईँको अब भने पनि पुराण काल भन्ने हो भने अब 3500देखि 5000 वर्ष पहिलाको कुरा अहिलेको सन्दर्भमा ठ्याक्कै त्यही राख्न त हामी सक्दैनौँ त, भन्न पनि मिल्दैन। त्यहाँ महिलाको लागि, दलितको लागि, शूद्रको लागि भनिएका कुराहरू त अहिले आपत्तिजनक पनि छन्। ती कुरालाई फिल्टर गरेर अब अहिले त फेरि पुराण गरुड पुराण भन्नेले पनि त मिलाएर भन्नुहुन्छ, किनभने उहाँले कन्टेक्स्ट मिलाएर भन्नुपर्छ, किनभने कन्टेक्स्ट अनुसार हेर्नुपर्छ नि। अब तपाईँको चाहिँ पुराणमा लेखेको कुरा अहिलेको कन्टेक्स्टमा बसेर अब त्यसलाई इलाबोरेसन गर्ने, व्याख्या गर्ने, एक्सप्लेनेसन गर्ने, यहाँ चाहिँ तपाईँ दृष्टान्त कति मिल्छ त्यति मात्रै हेर्ने हो भन्ने किसिमले मैले यो बारेमा गुरुहरूसँग छलफल गरेर उहाँहरूसँग सल्लाह सुझाव लिएँ। एकजना भर्खर यङ मान्छे हाम्रो यो वासुदेव पाण्डेको आमा बित्दाखेरि उहाँ कहाँ भेट्न गयो, यो पुरानो भनिरहेको छ। मलाई त्यो त्यतिर लेख्नु पनि थियो। अनि उहाँले भनेको ऊ त यस्तो तपाईँको चाहिँ उहाँको व्याख्या नि, उहाँ चाहिँ नासाका कुरा पनि ल्याएर व्याख्या गर्नुहुन्छ यो गरुड पुराणलाई। उहाँले त तपाईँको चाहिँ यो तपाईँको चाहिँ डिएनएको ल्याएर पनि व्याख्या गर्नुहुन्छ। पछि त्यहाँभित्रको साइन्स जुन छ त्यो साइन्सहरूलाई पनि एकदमै राम्रो लिएर व्याख्या गरेको मलाई थाहा थिएन कि डिएनए किन आमाको डिएनए परीक्षण हुँदैन भने मैले यादै गरेको थिएँ। जुनसुकै मान्छेको व्यक्तिको डिएनए परीक्षण त बाउकै किन खोज्छ भन्ने कुरो उहाँले व्याख्या गर्नुभयो कि। अब मैले घर आएर श्रीमतीलाई सोधेँ होइन कुनै डिएनए परीक्षणमा महिलाको लिन्छ लिँदैन भने किन लिनु पर्छ, त अलरेडी नोन हो, डिएनए परीक्षण गर्नु पर्दैन महिलाको त भन्ने कुरा त्यो भयो र उहाँले
हाम्रो सिस्टममा नागरिकतामा बाउको नाम लेखिएको हो भन्ने कुरा आयो कि आमा त अलरेडी नुहाउँछ त किन लेखिदिनु पऱ्यो भन्नै पर्दैन, लेखेर भनेर मात्रै हुने हो र। तर आमा त चिनेकै थियो, बाउ त चिनेको हुँदैन नि त, बाउ चिन्यो भने त आमाले हो। त्यसले गर्दा त्यो नागरिकतामा लेखिदिएर बाउ तेरो यो हो भनिदिएको भन्ने खालको उहाँले व्याख्या गर्नुभयो कि। अनि मलाई हो कस्तो त्यो त लजिकल पो छ त। मैले सोधेँ डिएनए चाहिँ परीक्षण गर्नु पऱ्यो भने त बाउ डिएनए परीक्षण गरेर त जिनहरू हेर्न हो, जिनहरू त बाउ खोज्ने हो त्यसको होइन। भनेपछि त्यो डिएनए परीक्षण गर्दाखेरि महिलाको चाहिँ डिएनए परीक्षण गर्नु पर्दैन भनेको जुन कुराहरू उहाँले व्याख्या गर्नु मलाई यो सन्दर्भ अनुसार लानु पर्दो रहेछ भन्ने मलाई लाग्यो। त्यसरी मैले पछि यो लकडाउन मेरो सरुवा पनि भयो, उपराष्ट्रपति कार्यालयमा बसेँ, फुर्सद पनि भयो, लकडाउन पनि भयो, घरमै बस्नु पाइयो। त्यो बेला चाहिँ मेरो पिएचडी थेसिस सकेपछि के गर्ने भनेपछि अब यो लेख्छु भनेर मैले वास्तवमा 13 दिनमा राइट अफ गरेको यो, किन 13 अङ्क छ, 13 दिनको घटना छन् र 13 दिनमा राइट अफ गरेँ। म त्यो एउटा गर्छु भनेर गरेँ, तर त्यो घरिघरि त्यो लेख्नलाई अलिकति गाह्रो पनि भयो। तर घरमा परिवारसहित बस्या हुनाले मलाई अलिकति त्यो सम्हालिने लेख्नलाई अलिकति घर परिवार। अनि मैले हरिलम्सालाई पढ्न दिएको, म एक्लै नपढ्ने भएछ, म त परिवार राखेर मात्रै पढ्छु। त्यो एक्लै पढ्यो भने त मलाई पनि गाह्रो हुने रहेछ भने तपाईँ आमा भएको मान्छेले के हो गाह्रो भनेको, त्यही भएर त गाह्रो भने अब त्यो कसरी भोग्ने भन्ने पो भयो मलाई। तपाईँले जुन लेख्नुभयो त्यो त भोग्नु जरुरी पर्छ, अब कसरी आफूलाई तयार गर्ने भन्ने खालको चाहिँ मलाई गाह्रो भन्नुभयो। एकजनाले के भन्नु, म अफिसमा नपढ्ने भएँ सर भन्नुभयो। किन भनेको अफिसमा पढ्न लागेको त पढेपछि मलाई आँसु आयो, अनि अरू तपाईँ किन रोको भने पछि अफिसमा मैले पढ्ने भएन भन्नुभयो। अब यो वास्तवमा यो मैले लेख्दाखेरि त्यो अनुभव अनि अब किन लोकलाइज गरेको क्या, अब आञ्चलिक आफ्नै ठाउँ आफ्नै पात्र किन हुन सक्दैन भन्ने हिसाबले मैले राखेर यो पुम्दीको विशेष गरी पुम्दी, विशेष गरी ठुलीबेडी र हाम्रो वरिपरिकै त्यहाँको स्थानहरू अथवा हाम्रो त वरिपरि त्यो हाम्रो गाउँ त्यहाँ कोही ठाउँमा लुकुन सहर पनि आउँछ, ठुलो सहर पनि आउँछ, तर ती सबै त्यहाँका लोकलहरूलाई राखेर ठाउँ नै जस्ता तस्तै त्यो गरेर लेख्दा किन सजिलो हुँदो रहेछ, किन सबै कहीँ त्यो पटकथा बिग्रिने डरै हुँदो रहेछ। त्यसरी लेखेको र त्यहाँ हाम्रा ब्राह्मण विशेष गरी ब्राह्मण क्षेत्री समुदायमा मनाइने चाडपर्व रीतिरिवाज परम्पराहरूलाई राखौँ, किनकि यो ऐतिहासिक सबै बिर्सियो कि लुतो फाल्ने कसरी भन्ने पनि बिर्सियो। कतिपय मैले त्यहाँ लेख्छु त बासँग सोधेर लेखाएको छु त्यो मन्त्रहरू। तपाईँ भैँसी ब्याउने बेलामा गएर फुक्नुहुन्थ्यो, के भनेर फुक्नुहुन्थ्यो भनेर सुनेको, त्यो भन्दा के भनेर फुक्नुहुन्थ्यो होइन। अनि तपाईँले चाहिँ त्यो के अरे धुप हाल्नुहुन्थ्यो, धुप हाल्दा के गर्नुहुन्थ्यो, अथवा नयाँ तपाईँको ब्याउती चढाउने भन्ने हुन्थ्यो, ब्याउती चढाउँदा के भनेर चढाउनुहुन्थ्यो, मकै चढाउँदा के भनेर चढाउनुहुन्थ्यो होइन। मैले उहाँलाई सोधेँ अथवा नयाँ सेलरोटी पाकेपछि पहिला चढाउनुपर्छ भगवान्लाई भन्ने, त्यो के भन्नुहुन्थ्यो त त्यसमा भने मैले बाले किन चाहियो भन्नुभयो। मैले पिएचडी थेसिस चाहियो भने बाला ढाँटेँ त्यतिखेर। पछि भने त्यसलाई पो चाहियो अरे, त्यो पिएचडी त मेरो अर्कै शब्द त्यो शब्द किन चाहिन्थ्यो होला। अनि म त्यहाँको दाईको कुराहरू सोधेँ, दाईमा के गाउँथे भने टन्न लेखेर पठाइदिनु भयो। अनि रतौलीको त कतिपय मलाई थाहा थियो, मैले पनि सुनेको थिएँ भने फेरि लोक साहित्य विद्यालय पनि भरियो, त्यो रतौलीको कुराहरू पनि यस्ता कुराहरू धेरै त्यो किन पछि त्यो एउटा ऐतिहासिक होस् कलेक्सन होस् भनेर पनि राखिएको, नत्र हराउँदो रहेछ कि। हराएपछि अब तपाईँको चाहिँ अब बिस्तारै हराउँछ नि, त्यतिखेरका बच्चाहरूले खेल्ने खेलहरू पनि यस्ता खालका। अहिले मैले के लाने यो हाम्रोतिर के भन्छ भने यो फेरी लाउँदाखेरि त भन्छ त्यो म खोजिरहेको छु कि होइन। मसाने बादमा आकाशे बादमा पत्ताले बादमा के भन्छ त्यो भने के हो त त्यसमा के भन्छ भने त्यो मान्छे फेला पार्ने आएर छ। ती लाउने मान्छे अहिले मरिसके छैनन्, त्यो चाहिँ उनीहरूको पुस्ताले त ग्रहण गरेन पनि। यस्तो ऐतिहासिक रहोस् भनेर मैले यसमा राखेको। यो किताबमा अहिलेसम्म 19 जनाले समीक्षा गरिसक्नु भएको छ, पब्लिस भएको छ। अब पाठकहरूले आफ्नै हिसाबले मनपर्ने नपर्ने अब त्यो खालको प्रतिक्रियामा राम्रो लाग्छ। यसरी आज चाहिँ म आफ्ना कुरा पनि यहाँ भनिहालेँ, फेरि फेरि लगाइहाल्नुहुन्छ भनेर भनिहालेँ हो। र थोरै उपस्थित हो भने यसो केही कुरा विशेष गरी जयराज सरले जुन यसमा चाहिँ समीक्षा गर्नुहुन्छ यो चाहिँ हाम्रो पछाडि महत्त्वपूर्ण। चन्द्रकला म्याडमको त पब्लिसै भएको छ, उहाँले समीक्षा चाहिँ। लेखकलाई धेरै धन्यवाद। यहाँले यसको पृष्ठभूमि पनि केही कुराहरू बताइदिनु भयो। पुस्तकको बारेमा आफ्ना कुराहरू राख्नको लागि डाक्टर चन्द्रकला घिमिरेज्यूलाई आग्रह गर्दछु। सर डाक्टर जयराज आचार्यज्यू, लेखक डाक्टर खगराज बरालज्यू
र उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार छ। साहित्यको रसहरूको बारेमा त थाहा छ, तर त्यो रसहरूलाई चाहिँ साहित्य लेखनमा कसरी प्रयोग गर्ने, उपन्यासको चाहिँ त्यसमा के कुराहरू इन्क्लुड हुनुपर्छ होइन, कथा भयो भने के चाहिन्छ, त्यसको चाहिँ एरिया, त्यसले कभर गर्ने क्षेत्र, यस्तो कुराहरू, यो टेक्निकल कुराहरू मलाई के पनि थाहा छैन। तर म चाहिँ एज अ रिडर होइन, मान्छेले चाहिँ कस्तो कुराहरू पढ्न रुचाउँछन् होइन, त्यो रुचाउने विषयहरूलाई चाहिँ उहाँले ग्राफ्स गर्नुभएको छ यो सानो उपन्यासमा भन्ने लाग्छ। र यो उपन्यास चाहिँ विशेष गरेर अब उहाँले आफ्नो आमा बाल्यकालदेखि अनि आमाको चाहिँ देहावसान हुँदासम्म र अन्तिम क्रियाकर्म गर्दासम्मका चाहिँ स्मृतिहरूलाई चाहिँ एकदमै सुन्दर ढङ्गबाट 13वटा च्याप्टरमा चाहिँ उहाँले यसमा उल्लेख गर्नुभएको छ। र त्यो 13वटा च्याप्टरहरू चाहिँ उहाँले 13 दिनमा लेखेँ भन्नुभयो। सम्भवतः त्यो हाम्रो चाहिँ क्रियाकर्मको 13 दिनमा होइन, त्यो पछिको कुनै 13 दिन होला जस्तो लाग्छ। र त्यो 13 दिनमा चाहिँ वैदिक संस्कार अनुसार हिन्दू ब्राह्मणहरूले विशेष गरेर गण्डकी अञ्चल क्षेत्रतिरको अब आफ्नो संस्कार त फरक ठाउँको अलिकति फरक हुनसक्छ, र त्यो क्षेत्रको चाहिँ एकदमै स्थानीय परम्परा अनुसार चाहिँ कसरी त्यो 13 दिनमा चाहिँ एक दिन के गर्ने, दोस्रो दिन के गर्ने, तेस्रो दिन के गर्ने, यसरी क्रमैसँग 13 दिनसम्मको चाहिँ एक किसिमको क्रियाकर्मको कुराहरू छ। यो हिसाबबाट हेर्दाखेरि चाहिँ यो उपन्यासले चाहिँ एउटा यसलाई चाहिँ अब अरू भाषामा ट्रान्सलेसन गर्न सक्यो भने अरू धर्मावलम्बीहरू, अरू धर्म संस्कार, अरू परम्पराहरू मान्नेहरूले पनि यो के गर्दा रहेछन् त यिनीहरूले भन्ने कुरा चाहिँ त्यो कुरा जानकारी हुन्छ। र अहिले चाहिँ आफू चाहिँ अध्ययन नगर्ने सरफेस रूपमा चाहिँ टीका टिप्पणी गर्ने प्रचलन छ। अलिकति एकदम सस्तो लोकप्रियताको लागि गरुड पुराण बोल्नुपर्छ, मनुस्मृति बोल्नुपर्छ होइन, अनि यी आदि इत्यादि फलाना ग्रन्थहरू किन चाहियो, संस्कृत किन चाहियो यी होइन, यस्तो कुराहरू चाहिँ नबुझिकन बोल्ने चलन छ। त्यस कारणले चाहिँ लेखेर त्यसलाई चाहिँ उनीहरूकै भाषामा ट्रान्सलेसन गर्न सक्यो भने त्यो भित्रको चाहिँ भ्यालु, त्यसको चाहिँ वर्थनेस के छ होइन, किन मान्छेहरूले यसलाई आफ्नो जीवनसँग चाहिँ मिलाउँदै होइन अभ्यास गर्दै किन गइरहेछन् भन्ने त्यसको चाहिँ सकारात्मक पक्षहरू पनि सबैको लागि पुग्छ भन्ने चाहिँ मलाई लाग्छ। र पुस्तकमा चाहिँ उहाँले आफ्नो बाल्यकालदेखि चाहिँ आमासँग पक्कै पनि हामीसँग सबैसँग आमासँगका चाहिँ एकदमै सुन्दर मेमोरीहरू छन्। जसको आमा हुनुहुन्छ उहाँहरूले पनि त्यो कुरा चाहिँ फिल गर्नुहुन्छ, जसको आमा हुनुहुन्न उहाँहरूले झन् धेरै फिल गर्नुहुन्छ जस्तो लाग्छ। किनभने उम्केको माछा ठुलो हुन्छ नि होइन, लस भएपछि सक्यो। र उहाँले त्यो प्रत्येक दिनका स्मृतिहरू यति राम्रोसँग लेख्नु भएको छ कि अब मेरो पनि जन्मस्थान त्यही लोकेसनमा भएको हुनाले र सम्भवतः उमेर पनि उस्तै होला होइन, त्यो कारणले चाहिँ उहाँको हुर्काई र म चाहिँ आफ्नो हुर्काई देख्ने क्या त्यहाँनिर पढ्दाखेरि। ल हामी पनि यसरी घाँस काट्न जाँदाखेरि हात काट्दाखेरि गन्धेको झारको रस चाहिँ लगाउँथ्यौँ होइन। अनि आमासँग चाहिँ हामी आमा मामाएर जाँदा चाहिँ काखकोलाई बोकेर जान्छन्, अलि ठुलोलाई त छोडेरै जान्छन्। म पनि 10जनासँग हुर्केको हो। विशेष गरेर गण्डकी अञ्चल क्षेत्रतिरको यो पहाडी क्षेत्रको चाहिँ सिङ्गो परम्परा चाहिँ त्यो बेला चाहिँ कसरी खान्थे होइन। अब इभन मैले बिहे नगरेसम्म मेरो बाआमाको भान्सामा म टेकेको थिइनँ कि। अनि कहिलेकाहीँ कोदोको ढिँडो पकाउन पऱ्यो भने अँगेनामा ढिँडो पकाइँदैन थियो, हाम्रोमा चुलै बाल्नु पर्थ्यो होइन। त्यहाँ तल त त्यहाँ कुँडो पनि पकाएको हुन्छ कहिलेकाहीँ होइन। अनि चुलो नै दिनदिनै चुलो पोत्ने चलन थियो र दिनदिनै आमाले दैलो पोत्नुहुन्थ्यो होइन, दिनदिनै आँगन बढार्नुहुन्थ्यो, अनि दिनदिनै बिहान बेलुका पूजा गर्ने चलन थियो होइन।
अनि दिनदिनै पञ्चमी पूजा गर्ने चलन थियो बिहान बिहानमा। यस्तो हाम्रो चाहिँ थुप्रै परम्पराहरू यो किताबले चाहिँ उजागर गरेको छ, जुन कुराहरू चाहिँ हाम्रो इन्टेन्जिबल हेरिटेज भन्छौँ हामीले। त्यो इन्टेन्जिबल हेरिटेजहरू चाहिँ एकदम लस भएर गएको अवस्था छ होइन। मान्छेहरूले चाहिँ भौतिक कुरालाई मात्रै फोकस गर्न थाले। हामीसँग चाहिँ यो अभौतिक कुराहरूले चाहिँ मान्छेलाई मान्छे बनाइराखेको हो। अभौतिक कुराहरूले चाहिँ मान्छेलाई चाहिँ समृद्ध बनाइराखेको हो। अरू जनावरभन्दा, अरू पशु पक्षीभन्दा चाहिँ हामी किन फरक छौँ भन्दाखेरि चाहिँ हामीसँग संस्कार छ, त्यो संस्कार छ, संस्कृति छ, हाम्रो अभ्यास छ। यो कुरा चाहिँ यो पुस्तकमा चाहिँ एकदमै रिफ्लेक्सन भएको छ। त्यस कारणले यो पुस्तक चाहिँ पठनीय छ भन्ने लाग्छ। अर्को कुरा चाहिँ रमाइलो पक्षहरू, जस्तो केटाकेटी हुँदाखेरि साथीभाइको बिचमा चाहिँ जोक गर्ने पनि अहिलेको जस्तो हुँदैन रहेछ पहिला होइन। हामीलाई त म सम्झिन्छु, म चाहिँ फट्याङ्ग्रो देखेर एकदम डराउँथेँ। अनि मलाई स्कुल जाँदा आउँदा चाहिँ केटाहरूले फट्याङ्ग्रो उता बारीतिर गएर खोजेर अनि टाउकोमा हाल्दिने कि। यस्तो यो एक किसिमको बुलिङ हो होइन। यस्तो चाहिँ त्यो केटाकेटीपनमा अनि हामी के खेल्थ्यौँ होइन। हामी खेल्ने सँगसँगै सिक्दै जान्थ्यौँ र आफ्नो ड्युटी पनि पुरा गर्दै जान्थ्यौँ त्यो बेलामा, जुन कुरा चाहिँ अहिले पाउन सकिँदैन। त्यस कारणले त्यो बेलाको चाहिँ एकदमै समृद्धै समाज भन्छु म त। किनकि आफूहरूले चाहिँ उत्पादन गरेर कति गाउँमा चाहिँ घर बुन्ने तानहरू पनि हुन्थ्यो। आफूले उत्पादन गरेर खाने बस्ने सबै कुरा चाहिँ समृद्ध भएर पनि मान्छेहरू आफ्नो एउटा सोसाइटीमा चाडपर्व मान्ने सिँगै गाउँलाई दसैँ आउँथ्यो होइन। सिँगै गाउँ चाहिँ अब बर्खाभरि असार साउन भदौमा चाहिँ के अरे बाढीले बिगारेका बाटाहरू चाहिँ सबै दसैँ आएपछि सबै बनाउने, सबै बाटो फाड्ने, अनि पेटीहरू बनाउने, सिँढीहरू बनाउने, कुवा धारा पँधेराहरू चाहिँ सबै सफा गर्ने। सबै गाउँलेलाई दसैँ आउँथ्यो, सबै माटो लिन जान्थे होइन। सबैले घर चाहिँ सुन्दर बनाउँथे। अब त्यो चलन अहिले हाम्रै गाउँमा पनि छैन होइन। त्यस कारणले चाहिँ त्यो जुन चाहिँ हेरिटेज थियो त्यो हाम्रो दिमागमा मात्रै छ, त्यसलाई चाहिँ लेखेर राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनकि उतातिर पनि सिमेन्ट पुग्यो, अब उतातिर पनि चाहिँ नयाँ पेन्टहरू पुगे र चाहिँ रातो माटोले घर रङ्गाउने, कमेरो माटोले घर रङ्गाउने, काली माटीको चुलो बनाउने होइन। यस्ता कुराहरू चाहिँ सबै लस हुँदै गए। त्यस कारणले चाहिँ यस्ता विषयहरू चाहिँ धेरैभन्दा धेरै चाहिँ उजागर हुनुपर्छ भन्ने लाग्छ। र धेरै कुरा त के भन्नु, यसमा चाहिँ धेरै नै कुराहरू छन्। मैले चाहिँ यो किताब भेट्टाएपछि एकदमै मन परेपछि त्यो यसमा कस्तो वेब क्रिएसन हुने रहेछ भन्दाखेरि चाहिँ त्यो आफूले जे सोचिन्छ त्यो सोचाइ अनुसारको फ्लो चाहिँ त्यो किताबमा भयो भने चाहिँ त्यो किताब पढ्न मन लाग्छ होइन। त्यो फ्लो अनुसार चाहिँ त्यहाँ कन्ट्राडिक्सन भयो भने चाहिँ त्यो किताब चाहिँ पढ्न मन लाग्दैन। मलाई चाहिँ त्यस्तो हुन्छ। सम्भवतः सबैलाई यस्तै हुन्छ होला जस्तो लाग्छ मलाई। र यो किताबमा जुन फ्लो छ, 1 दिन 2 दिन 3 दिन 4 दिन, अब मैले पनि मेरो बुवाको चाहिँ मेरो बुवा हुनुहुन्न, उहाँको चाहिँ 13 दिनको त्यो काम देखेको छु। मेरो ससुरा बित्नु भएको 1 वर्ष पनि भएको छैन, भर्खर 6-7 महिना जति भयो। उहाँको पनि 13 दिनको काम गरेको छु मैले। मेरो सासू पनि हुनुहुन्न, उहाँको पनि गरेको छु। अरू त अब अलि परको मान्छेहरू भए। त्यस कारणले चाहिँ यो गरुड पुराणमा के भन्छन्, अहिलेकाले त मिलाएरै भन्छन्। त्यसमा अब कतिपय कुराहरू फ्याक्ट पनि छन् होला। म त अलिकति यता हिन्दू टेक्स्टहरू भन्दा पनि बुद्धिस्ट टेक्स्टहरू चाहिँ अलिक बढी पढाएको छु जस्तो मलाई लाग्छ, किनकि मेरो पेसै त्यतातिर पर्यो। अनि त्यस कारणले चाहिँ म चाहिँ कम्पेयर गर्न खोज्छु यहाँनिर के रहेछ। बुद्धिज्मलाई त अब साइन्टिफिक भन्छन् होइन, किन साइन्टिफिक भने रहेछ, यहाँ चाहिँ नन साइन्टिफिक के रहेछ त होइन, के कुरा कन्ट्राडिक्सन रहेछ भन्ने कुरा चाहिँ हाम्रा धार्मिक ग्रन्थहरू र
बाँकी रिलिजियनहरूको यो कम्पेयर पनि गर्छु। तर हाम्रो चाहिँ जुन इन्टेन्जिबल हेरिटेजहरू छ त्यो चाहिँ अलिकति समृद्ध भएकै त्यस्तो चाहिँ देख्छु र हाम्रा चाहिँ अभ्यासहरू सबै समृद्ध थिए, जुन कुरा चाहिँ बिस्तारै बिस्तारै गाउँमै बस्नेहरूले पनि छोडिसके। किनकि गाउँमा त्यो एउटा चाहिँ कम्युनिटी भएर एउटा कम्युनल भएर सेलिब्रेसन गर्दाखेरिको जुन आनन्द हुन्थ्यो, जुन जोयफुल हुन्थ्यो, त्यो कुरा चाहिँ थोरै मान्छे मात्रै भएपछि त्यो रमाइलो हुँदैन। किनकि राटेपिङ हाल्थे त्यहाँ, त्यसलाई त त्यसको सरजाम जुटाउनै 15-20 जना मान्छे चाहिन्थ्यो। अनि गाउँमा चाहिँ 100-200 जनाको पपुलेसन हुन्थ्यो र पो त्यो एउटा पिङ भएपछि त्यसको चाहिँ भ्यालु बढ्थ्यो त। अनि त्यस्तै पिङ बनाउने जस्तै अरू कुराहरू चाहिँ सबै चाहिँ एउटा कम्युनमा होइन, सबैजना चाहिँ एकदमै सोसियल भएर काम गर्दाखेरिको जुन आनन्द हुन्थ्यो, त्यो आनन्द चाहिँ गाउँमा पनि ड्यु टु ल्याक अफ पपुलेसन होइन, अहिले मान्छेहरू सबै सहरतिर केन्द्रित हुँदै हुँदै गए अब विविध कारणले गर्दाखेरि। त्यस कारणले गाउँमा बस्नेहरूले पनि आफ्नो हेरिटेजलाई चाहिँ बचाउन सकेनन्। अनि सहरमा बस्नेहरूको के भयो भन्दाखेरि सहरमा बस्नेले त आफ्नो ओरिजिनल ठाउँै छोडेर आइसके त। अब कहाँ घोडा चढ्नु, कहाँ गाई चराको अनुभव लिनु, कहाँ खोलामा पौडी खेल्न जानु, कहाँ माछा मार्न जानु होइन, अनि कहाँ चाहिँ आफ्नो नागको थान खोज्नु यहाँनिर। यो कुरा चाहिँ यहाँका मान्छेहरूले चाहिँ यहाँको कल्चरसँग अलिअलि एक्लिमेटाइज हुँदै जान पर्यो, एक कल्चरेसन हुँदै जान पर्यो। त्यस कारणले यहाँकाले कन्टिन्युएसन गर्न सकेनन्, उताकाले पनि पपुलेसन सबै उठेर गइसक्यो। म जन्मेको ठाउँमा त्यति बेला 30-35वटा घरहरू थियो। 30-35वटा घरमा एउटा घरमा चाहिँ सरदरली 6-7 जना मान्छे बस्थे, थोरैमा पनि नभए 10-12 जना पनि थिए र पो गाउँ गुल्जार थियो त। अनि प्रत्येक पाखा पखेरामा केही न केही उत्पादन थियो। तर अहिले चाहिँ त्यहाँ सबै खरै-खर भएको छ। अनि हार्डली बाहिर जान, अरब जान पनि नसकेका, अब राजधानीतिर पनि छिर्न नसकेका मान्छेहरू चाहिँ त्यहाँनिर छन्। तिनीहरूले चाहिँ त्यो सम्पूर्ण पखेरोहरू उनीहरूले ढाक्नै सक्दैनन्। त्यस कारणले त्यहाँ पनि खरबारी बन्यो, त्यहाँ पनि मरुभूमि बन्यो र यहाँ पनि मरुभूमि बन्यो। यहाँ पनि उत्पादन हुने ठाउँहरू सबै बन्द भयो। त्यस कारणले यो मरुभूमिमा हाम्रो पुर्खादेखि गरिआएको जुन हेरिटेजहरू, हाम्रो प्र्याक्टिसेसहरू छ, यो किताबमा चाहिँ मेन्सन भएको त्यस्ता कुराहरू इधर न उधर भयो कि यता पनि हुन सकेन, उता पनि हुन सकेन, हामी हरायौँ। र बिस्तारै बिस्तारै अनि हाम्रो कल्चरलाई चाहिँ अब क्रिस्चियनिटीले ओभरटेक गर्न थाल्यो। किनकि उनीहरूले पैसा दिएर मान्छेहरू किनिराखेको अवस्था छ। अनि तपाईँ गुम्बामा जानुभयो भने पुजारी नै किनिदिन्छ होइन, मन्दिरमा जानुभयो भने पुजारी नै किनिदिन्छ। सबै के अरे रुटदेखि नै चाहिँ के अरे मार्ने प्रक्रिया भइरहेछ। त्यस कारणले चाहिँ यस्तो चिजहरू हामीले प्रिजर्भ गर्न गऱ्यो भने भोलि पर्सि यही पढेर पनि अलिकति हाम्रो कल्चरल रिभाइभमा चाहिँ सपोर्ट हुन्छ भन्ने जस्तो मलाई लाग्छ। त्यस कारणले चाहिँ यस्तो पुस्तक एकदमै थोरै दिनमा लेखेर हाम्रो सामु पस्किदिनु भएकोमा लेखकलाई धेरै धेरै धन्यवाद। एकदमै स्पष्ट रूपमा खुट्टाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। अब म यो पुस्तकको साङ्गोपाङ्गो विश्लेषण गरिदिनु हुनुको लागि म श्रद्धेय गुरु प्राध्यापक डाक्टर जयराज आचार्यज्यूलाई आग्रह गर्दछु। यत्तिकै सुनिन्छ, यसै गरौँ, आफै गरे हुन्छ। उहाँको सिकाउने शैलीको बारेमा पनि मैले लेखेका थिएँ, छापेको छु क्यारे। अनि कुन चाहिँ किताबमा चाहिँ भूमिका पनि लेखेँ मैले, त्यो देश विदेश घुमेर आएर लेख्नु भएको। यस्तो ब्युरोक्र्याट हुनुपर्छ भन्ने मेरो भनाइ। उहाँले कुनै पनि समय खेर फाल्नु भएको मलाई लागेन। आफ्नो केरियरमा भएका कुराहरूलाई किताबमा लेखिदिनु भएको छ। देश विदेश घुम्न जानुभयो। म धेरै ब्युरोक्रेसीमा मेरो अनुभव छैन,
म त विश्वविद्यालयको प्रोफेसर मान्छे, एक किसिमले पुलपुलिएर जीवन बिताएको भने सजिलो काम गरेको, आफूले जानेको कुरा पढाइदियो। राजदूत हुँदा पनि सबै तलको कर्मचारीले चाहिँ गर्छन् होइन, लास्टमा सिग्नेचर गरिदिने मात्रै हो। उहाँले चाहिँ कस्तो आफ्नो जीवनलाई सार्थक बनाएको यो सानो उपन्यासबाट मानव जातिमा मात्र होइन, पशु पन्छीमा पनि आमा र सन्तान बिचको सम्बन्ध अद्वितीय हुन्छ। चराले त्यो गडौलो लिएर आएर, किरा लिएर आएर हरेक बच्चालाई खुवाउँछ नि, चिचिचिचिचि गरेर सबैले गरेर मुख खोलिराखेको हुन्छ। त्योदेखि लिएर गाई भैँसी सम्पूर्ण त्यो अद्वितीय सम्बन्ध छ। त्यस यथार्थलाई साकार पार्दै खगराज बराइलीजीले यो उपन्यास आफ्नै आमाको बारेमा र त्यसमा पनि उनको मृत्युको विषयमा लेख्नुभएको छ। सहृदय पाठकका लागि यो कृति अत्यन्त मर्मस्पर्शी छ। लेखकले यस उपन्यासमा आफ्नो बाल्यकालदेखिका अनेक सम्झना कलात्मक रूपमा बुनेर राखेकाले यसलाई उहाँको आत्मकथा सहितको उपन्यास वा आत्मोपन्यास भने पनि हुन्छ। अघि के भन्ने आत्मोपन्यास यस्तो हुन सक्छ। जन्म नै मृत्युको अकाट्य कारण हो। मृत्युको कारण के हो भनेर मान्छेले सोध्छ। जन्म, जुन दिन हामी जन्मिन्छ त्यो दिन हाम्रो मृत्यु निश्चित छ। यामे एव रात्रिं प्रथमां उपैति गर्भे निवासं नरवीरलोक तत्र भृत्यस्खलित प्रयाण प्रसप्रत्यहं मृत्यु समीपमेति। प्रत्येक दिन, प्रत्येक सेकेन्ड, प्रत्येक पाइलोमा हामी मृत्युको द्वारतिर चाहिँ हिँडिराखेका हुन्छौँ। अकाट्य सत्य हो। तर यस्तो ध्रुव सत्य हुँदाहुँदै पनि हरेक मानिस आफन्तको मृत्युमा शोकाकुल हुन्छ, करुणाको पात्र बन्छ। झन् आमाको मृत्युमा लेखिएको हुनाले यो करुण रस प्रधान त हुने नै भयो। साहित्यमा करुण रस सबैभन्दा शक्तिशाली रस हो। मलाई लाग्छ नवरसमध्ये सबभन्दा शक्तिशाली करुण, त्यसपछि सायद वीर रस होला। श्रृङ्गार, वीर, हास्य, रौद्र, भयानक अनेकका रस छन्। मुनामदन र गौरी हाम्रो समाजमा अत्यधिक पढिएका करुण रसको साहित्यका बेजोड उदाहरण हुन्। दुईटै पातला कृति छन्, तर देवकोटा भन्ने बित्तिकै मुनामदन नै सम्झिन्छ, राष्ट्रकवि माधव घिमिरे भन्ने बित्तिकै गौरी नै सम्झिन्छ। किनभने ती करुण रसका चरमोत्कृष्ट हाम्रा साहित्यिक कृति हुन्। तर खगराजजीको यस उपन्यासमा आमाको मृत्युमाथिको शोक र करुणा मात्र छैन, गण्डकी प्रदेशको ग्रामीण जनजीवनको सजीव चित्रण पनि छ। त्यहाँको समाजमा प्रचलित चालचलन, विश्वास, अन्धविश्वास, मानिसका आशा र त्रासका वर्णन छन्। गाडीमा अघि बढ्दै जाँदा रातको अँध्यारोमा अचानक बिरालोले बाटो काट्यो, अशुभ भयो भने जस्ता कुरा छन्। ज्योतिषी र झाँक्रीका कुरा छन्, फुकफाकका कुरा छन्, सपना र भविष्यवाणीका कुरा छन्, नाग देवताको प्रभावका कुरा छन्। ढुङ्गा वर्षिन्छ छाना 6:30 पौने 7 बजी। त्यसकारण यो उपन्यास त्यस भेगको समाजशास्त्रीय अध्ययनको लागि पनि एउटा खुराक हो, सोसियोलोजिकल स्टडी। खगराजजीको भाषा काव्यमय र प्रस्तुत शैली प्रभावकारी छन्। रातमा तुलसी मोठ अगाडि लम्पसार परेको आमाको लास हेरेर उहाँ लेख्नुहुन्छ, बिहान उजेलो हुने बेला 3 तारा दक्षिणतिर देखिन्छन्। आमा भन्ने गर्थिन् सधैँ, मेरो आमा पनि त्यही भन्नुहुन्थ्यो। म स्कुल पढ्दा 3 तारा हेरेर उठ्थेँ। हिजो पनि 3 तारा त्यही आकाशमा थिए। हाम्री आमा पनि हामीसँगै थिइन्। आमा बोल्थिन्, हाँस्थिन्। अहिले आमा बोल्दिनन्, हाँस्दिनन्, केही हलचल नै गर्दिनन्, तर तारा जहाँको तहीँ छन्। अनि उहाँ आमाको पार्थिव शरीर जलिरहेको अवस्थाबारे भन्नुहुन्छ, गण्डकी पारी अर्को लास जलिरहेको थियो। मलामीहरू कुरेर बसेका थिए। क्षणभरमै आमाको शरीर खरानी भयो। छोटो तर मार्मिक बनाए।
यसले देवकोटाको मुनामदनलाई सम्झाउँछ, कसरी खायो आगोले दिदी मुनाको शरीर। अनि राष्ट्रकविकी गौरीलाई हेर्नु विष्णुमती पुगेर बटुवा, कालो त्यहाँ बालुवा, लपका वाल बल्यो चिता नल जलिन पहाडकी पालुवा। मुना मरेर गइन् तर अमर भइन्, गौरी मरेर गइन् अकालमा तर अमर भइन्। आफू मात्रै होइन, राष्ट्रकविलाई पनि अमर बनाएर गइन्। सायद भविष्यमा राष्ट्रकविलाई केही कृतिले सम्झाउँछ भने गौरीले नै सम्झाउँछ। आफ्नो कृति मार्फत देवकोटाले मुनालाई र राष्ट्रकविले गौरीलाई जस्तै खगराजजीले श्यानीलाई अमर बनाइदिनु भएको छ। प्रकृतिलाई मानिसले आफ्नो व्यक्तिगत अवस्था अनुसार सुन्दर या असुन्दर देख्छ। एकै समयमा कतै विवाह व्रतबन्ध भोजभतेर हुन्छ, कतै दाह संस्कार र शोक। प्रकृति भने हामीप्रति उदासीन हुन्छ, मौन रहन्छ। हावा र पानी बगिरहन्छन्, पृथ्वी घुमिरहन्छ, रात र दिन भइरहन्छन्, जन्म र मृत्युको प्रक्रिया रोकिन्न। खगराजजीका शिक्षकले एकपटक भनेका थिए रे, मानिस मृत्युदण्ड सुनाएको कैदी हो, केवल मृत्युदण्ड एक्जिक्युट हुनलाई पर्खेर बसेको छ। यसै प्रसङ्गमा यक्षले युधिष्ठिरलाई सोधेको प्रश्न पनि सम्झिन्छ महाभारतमा। आश्चर्य के हो? उत्तर यस्तो थियो, प्राणीहरू दिनहुँ मर्दछन्, तर जो बाँचेको छ ऊ म मर्छु भन्दैन। सबैभन्दा ठुलो आश्चर्य यही नै हो। कवि शिरोमणिले नि भन्नुभएको छ नि, कति सुतेका छन् बाँचुला म के, कति म जस्ता अहि नै गइसके, कति सुतेका छन् बाँचुला म के, भने कुनै व्यक्ति नआत्तिने किन, तँलाई मालुम छ कि यो कुरा। सबभन्दा ठुलो आश्चर्य यही छ। खगराजजी आफूलाई कान्छो भन्ने गरिएको भए पनि माइलो भएकाले हरिश्चन्द्र कथाको एक ब्राह्मण पात्र सुनश्चेपलाई सम्झिनुहुन्छ, जो गरिब ब्राह्मण अजिगर्तको माइलो छोरो हुनाले यज्ञ पशुको रूपमा काटिनका लागि बेचिएको थियो। यो कथा मेरो बालेन लेख्नु भएको छ, हरिश्चन्द्र कथाहरू किताब छ। मलाई पनि यो मार्मिक लाग्यो। यस उपन्यासमा पौराणिक कथाहरू पनि प्रशस्त जोडिन आएका छन् र कतिपयलाई थप ज्ञानवर्धक पनि छन्। खगराजजी मसिना मसिना कुराको पनि मार्मिक वर्णन गर्नमा माहिर हुनुहुन्छ। कैयौँ ठाउँमा मैले त्यो आफैलाई पाएको छु, मेरो आँखा पनि रसाएका छन् त्यो पढ्दा। आमा मरेपछि कपाल खौरिँदा उहाँ भन्नुहुन्छ, व्रतबन्धमा कपाल खौरिन नमान्दा आमाले म मर्दा नि खौरिन पर्छ भनेको सम्झिए। खगराजजीको यस उपन्यासमा आमाको मृत्युपछि 13 दिनसम्म गरिएको काजक्रियाको वर्णन 13 खण्डमा प्रस्तुत छ। मरेर गएका पितृहरूका लागि गरिने यो परम्परागत कृत्य अबका सन्तानले गर्छन् कि गर्दैनन् भन्न गाह्रो छ, किनकि आज समाज बदलिएको छ र कतिका सन्तान त समुद्र पार पुगिसकेका छन्। तर यस उपन्यासमा ती सबै पितृकृत्यहरूको विस्तृत वर्णन मार्मिक साहित्यिक ढङ्गले प्रस्तुत छ। उहाँ गरुड पुराण सुन्नुहुन्छ अनि आमासँगका आफ्नो बाल्यकालका पुराना घटना सम्झनुहुन्छ र अन्तमा ती कुरालाई आमाको मृत्युसँग जोडेर टुङ्ग्याउनुहुन्छ। यस्तो शैलीले उहाँको सुन्दर लेखकीय शिल्पी देखाएको छ। हरेक च्याप्टरमा सुरुमा अलिकति गरुड पुराणको कुरा गर्नुहुन्छ, त्यसपछि अकस्मात बिचमा अनि आफ्ना बाल्यकालका कुराहरू भन्दै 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 जानुहुन्छ र ती कुराहरूलाई ठ्याक्क चाहिँ नै त्यो च्याप्टरको अन्त्यमा जोड्नुहुन्छ। त्यो शिल्प जसरी कलाकारले मूर्तिकारले मूर्ति बनाउन जानेको छ नि, त्यो औपन्यासिक लेखाइको शिल्प असाध्यै राम्रो लाग्यो मलाई। नेपालीहरू जीविकोपार्जनका लागि विदेशिनु परेको र खगराजजीका मावली हजुरबाका परिवार आसामतिर बसोबास गर्न पुगेको र यदाकदा आफ्नो मूल थातथलो फर्किने गरेको वर्णनले आजका नेपालीको बाध्यतालाई पनि सम्झाउँछ।
आसामबाट धागोले बाँधेर आएको चिठीले करुणा मिश्रित हाँसो पनि लगाउँछ, तर त्यसमा पनि हाँसोभन्दा आँसु नै बढी छ। नेपालीहरू हिजो कोही आसाम पुगे, कोही बर्मासम्म पनि पुगे। मदन लासा पुगेर फर्किँदा आमा र मुना दुवै मरेको पाए। आज पनि लाखौँ मदनहरू आफ्नी मुना र आमालाई घरमा छोडेर कतार, कुवेत, साउदी अरेबिया, मलेसिया, कोरिया पुगेका छन्। ती फर्कँदा कि घरबार विच्छिन्न भएको पाउँछन् कि आफै बाकसमा बन्द भएर आइपुग्छन्। देशको यो विडम्बना हाम्रो विगत र वर्तमान पनि अझै उस्तै यहाँ आउँछ। खगराजी केटाकेटी हुँदा आफ्नी घरकी काली भैँसीको लामो वर्णन गरेर उसलाई बाले बेचिदिएकोमा पीडा व्यक्त गर्नुहुन्छ। चौथो अध्याय 54 पृष्ठदेखि 68 पृष्ठसम्म 14 पेज त्यो भैँसीकै बारेमा मात्रै छ। यो अध्याय त पुरै काली भैँसीको बारेमा छ। अनि त्यसै गरी गर्भिणी कण्ठी भैँसी लडेर हर भाँचिएर उठ्न नसकेको र आफू एक दिन बिहान उसलाई हेर्न जाँदा आँखा चिम्लिएको, कान चलाएको, सास नफेरेकोले मरेको निश्चित भएको वर्णन 9औं अध्यायमा छ। अनि आफ्ना गर्नुहुन्छ र अनि आफ्नी आमाको शरीर तुलसीको बोटमा कण्ठी जस्तै शान्त भएर निष्प्राण लडेको सादृश्य वर्णनले लेखकको आफ्नो घरका पशुप्रति पनि आमासँग जस्तै आत्मीयता रहेको देखिन्छ। ती पशुहरूको पीडा आत्मसात गर्न सक्नु लेखकको संवेदनशीलता हो। हामी देवताको प्रार्थना गर्दा पनि भन्छौँ, भूतदयाम विस्तारय तारय संसार सागरदा। यस घटनाले नेपालका पहाडी भिराला गाउँमा यसरी पशुहरू, खास गरी किसानहरूका भैँसी लडी क्षति हुने घटना जताततै हुने कुरा पनि देखाउँछ। मेरै घरमा पनि 2वटा भैँसी त्यसरी नै लडेर मरेका थिए। एउटीको नाम मोती थियो, अर्कीको गोरी। मेरै गाउँका एकजना गुरुको भैँसी पनि त्यसरी नै भिरबाट लडेर मरेको थियो। यस्ता दुर्घटना धेरैले भोगेका कुरा हुन्। यो हाम्रो कृषि जीवन, पहाडी जीवनको कष्ट। खगराजीले यस उपन्यासमा आमाको सम्झना नै प्रमुख विषय हुनु त स्वाभाविक नै भयो। तर यसमा उहाँको बाल्यकालका घटना, ग्रामीण परिवेशको चित्रण, आमाले वर्षेनी गरेको स्वस्थानीको व्रत र अनेकानेक चाडपर्वको अति सजीव वर्णन पनि छ। उहाँको त्यो स्वस्थानीको पूजा गरेको वर्णन पढ्दाखेरिमा आफू पनि त्यहीँ बसेर कतिखेर त्यो पञ्चामृत र त्यो बाँडेको खाना पाइन्छ भन्ने जस्तो परिस्थिति खडा गर्नुहुन्छ लेखाइबाट। यो वर्णन कुनै भिडियो हेरेको भन्दा पनि बढी सजीव छ। भिडियोले कुनै पनि वस्तुको प्रत्यक्ष दर्शन मात्र गराउन सक्छ, तर खगराजीका शब्दले हृदयभित्रका सूक्ष्म अनुभूतिगम्य विषयलाई समेत सम्प्रेषण गर्छ। शब्दद्वारा शब्दातीत अनुभूतिलाई सम्प्रेषण गर्न सक्नु लेखकीय क्षमताको चमत्कार हो। किताबमा लेखककी आमाको फोटो छैन। सायद स्मृतिग्रन्थ भएको भए फोटो हुने थियो। उपन्यासमा फोटो हुने कुरा पनि आएन। तर खगराजीका शब्दले खिचिएको उहाँकी आमाको चित्र र बोली समेत सशक्त रूपमा प्रस्तुत छन्। यस्तो लाग्छ यस उपन्यासमा स्यानी हामीसित हिँडिरहेकी छन्, आफ्नै भाषामा बोलिरहेकी छन्। उपन्यासमा कास्की, स्याङ्जा जिल्लातिरको मिठो भाषा प्रचुर मात्रामा प्रयोग भएको छ। भाषा मिठो त छँदैछ, त्यसले मानव जीवन, उसको भाषा र साहित्यका बीचको अविच्छेद्य सम्बन्धको द्योतन पनि गर्छ। अनुभूति र अभिव्यक्तिको सम्बन्ध मुटुको गति र जीवनका बीचको सम्बन्ध जस्तै हुन्छ। मुटुको गति बन्द भयो भने जीवन स्वत बन्द हुन्छ। खगराजीको यस कृतिमा व्यक्त काव्यमय अनुभूति र अभिव्यक्ति, म्याडमले भनेको कुरा, अङ्ग्रेजी वा अन्य कुनै विदेशी भाषामा अनुवाद हुन सम्भव छैन। मैले यो नसोचेको होइन। मैले अर्नेस्ट हेमिङ्गवेको द ओल्ड म्यान एन्ड द सी अहिले हालसालै पढ्या पनि छु। म पनि कुनै एउटा उपन्यास लेख्ने प्रयास गर्दा कस्तो हुँदो रहेछ भनेर मैले कोसिस गरिरहेको छु। गाह्रो छ, लेख्नलाई गाह्रो छ।
पढ्नलाई सजिलो छ अर्काले लेखिदिएको पढ्नलाई, तर त्यस्तो उत्पादन गर्नलाई चाहिँ ऊ नहीं बन्दा बिजानाति गुर्बिम प्रसव वेदना, त्यो आफैले निकाल्नलाई चाहिँ गाह्रो छ। र कतिपय यहाँ यति धेरै स्थानीयता छ र त्यसमा यति धेरै सौन्दर्य छ कि त्यसको प्रतिरूप अर्को भाषामा उतार्न असम्भव छ। कुनै अद्वितीय सुन्दरीको अर्को प्रतिरूप बनाउन असम्भव भए जस्तै। मेरो भनाइ त यति नै हो। नमस्कार। गौरी र मुनामदनकै कोटीमा यो उपन्यास पुग्न सक्ने भनेर उहाँले यसलाई यसरी व्याख्या गरिदिनु भएको छ। यो भित्रको टेक्स्चर सानोतिना कुरो, सौन्दर्यता ठुलो कुरामा हुन्न अरे, साना साना झिना मसिना कुरामा हुन्छ र त्यो झिना मसिना कुरा टिपेर उपन्यासमा पाठ्यवस्तुमा ल्याउन सक्नु लेखकको लेखकीय खुबी भनेर उहाँले ओलाइदिनु भएको छ। र आफै हरेक पाठकले आफ्नै भोगाइलाई साक्षात्कार गर्न सक्ने, आफ्नै भोगाइलाई एकाकार गर्न सक्ने, त्यसको पुनस्मरण हुन सक्ने खुबी, यो त्यो खुबी त्यो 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 गुण सानो उपन्यासमा छ। र सचित्र वर्णन पाइन्छ, इमेजरी भन्छ इङ्ग्लिसमा, इमेजरी पढ्दै जाँदा त्यो एउटा चित्र पनि बन्दै जाने, ठाउँको चित्र, मान्छेको चित्र, बोलेको चित्र, हाँसेको चित्र दिमागमा आइरहने, यता पढिराखेको छ यता चित्र खिचिने दिमागमा, त्यो खालको छ। र आञ्चलिक भाषा जसले जीवन्तता प्रदान गरेको छ, यसले जीवनको गति दिएको छ भन्ने जस्ता विशिष्ट टिप्पणीहरू आदरणीय गुरुले लिएर जानुभयो। धेरै धेरै धन्यवाद। हामी यसको अर्को सत्रमा प्रवेश गरेका छौँ। अर्को सत्रमा खालको प्लेनरी जस्तो सामान्य जिज्ञासाहरू राख्ने र ती जिज्ञासाहरू मेटाउने प्रयत्न हुनेछन्। म यसमा सर्वप्रथम लेखकज्यूलाई नै सोध्छु, यो सानी उपन्यास लेख्ने यो प्रेरणा यहाँलाई कसरी प्राप्त भयो? धन्यवाद आचार्य भाइ। अब यो वास्तवमा धन्यवाद। यो प्रेरणा त म लेख्ने काम त गरिरहने भएँ, वास्तवमा गरिरहेको हुनाले म आमाको देहावसान पश्चात केही न केही लेख्नुपर्छ भन्ने सोच थियो। तर त्यसलाई कसरी कम्पोज गर्ने भन्ने कुरो मलाई एकदमै अप्ठ्यारो लागिरहेको थियो। त्यसैले म धेरै अध्ययन गरेँ। वास्तवमा त्यो हरेक समय त आमाको सम्झनामा त्यो घटना आइरहने, यसलाई यसरी लेखिदिइसकेपछि मलाई त्योबाट मुक्ति पाएँ। वास्तवमा त्यो मलाई अब त्यसले सताइरहेको छैन कि त्यो घटनाहरू सम्झनाले, किनभने त्यो अभिलेख भयो नि, अब यहाँ छ भन्ने भयो, यसरी ढुक्क भयो। त्यसले गर्दा एउटा लेखेपछि एउटा चाहिँ काथार्सिस हुन्छ होइन, काथार्सिस भएको मलाई यो कुनै कुराहरूले आफूलाई दिएको पीडा तनावहरूलाई एउटा चाहिँ अभिव्यक्ति गरेपछि तपाईँले चाहिँ त्यसले रिलिज गरेपछि यो किताब चाहिँ कतिपयको चाहिँ आफ्नो लाइफसँग मिल्दो भयो भने त्यो साझारीकरण हुन्छ, एक्सप्लेनेसन हुनुहुन्छ, उहाँहरूले चाहिँ आस्वादन गर्नुहुन्छ। कतिपयको मिल्दैन, त्यो भएर आधा थोरै पढेर छोड्नुहुन्छ। र सबै किताब हामीले पुरै त्यसरी नै पढ्दैनौँ, त्यसलाई इन्ट्रेस्ट लाग्छ त अगाडि पढ्छ। अब मलाई लेख्ने प्रेरणा नै थियो होइन, आफूलाई त्यो हरेकचोटि चाहिँ अब त्यो के अचानक आमा बितेको कारणले त्यो लामो समय आमासँग आमाको उपचार तपाईँको चाहिँ उहाँलाई स्याहार सम्भार गर्न पाएको भए अनि अलिकति पीडा कम हुन्छ। त्यो पनि ग्याप बाँकी रह्यो, त्यो ग्यापलाई पूर्ति गर्नलाई वास्तवमा मैले लेखेँ। हजुर धन्यवाद। गुरुलाई अर्को प्रश्न राख्न चाहेँ। आत्मोपन्यास भनेर यसलाई वर्गीकरण गरिदिनु भयो। यो आत्मोपन्यासका खास विशेषता के हुन् र यसले ती विशेषतामा के कुराहरू समेट्न सक्छ यो उपन्यासले? मुख्य आत्मकथा पनि आत्मोपन्यास हुन सक्छ, त्यो लेखाइको शैली र प्रस्तुतिमा निर्भर गर्छ। जस्तो विश्वेश्वर प्रसाद कोइराला अत्यन्त सिद्धास्थ के भन्छ कथाकार उपन्यासकार हो। उहाँ अस्ति पनि पत्रिकामा देखिरहेको थिएँ, कसका किताब सबैभन्दा बढी बिक्छन्
पुस्तक प्रदर्शनीमा भन्दा देवकोटा र बिपी कोइराला